सबैमा नमस्कार। म राजु रेग्मी मेरो च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानल आइटी रेग्मीमा नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। बेल आइकनलाई दबाए पछाडि सबैभन्दा पहिला तपाईका भिडियो पुग्नेछ। आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु म। आजको भिडियो चाहिँ तलबी भरपाई, माग फारम र अन्य डकुमेन्ट तयार हुने सफ्टवेयरको बारेमा भिडियो बनाउन गइरहेको छु। एक्सेल बेस यो फाइल म आफैले तयार गरेको छु। कति साथीहरूले प्रयोग गरिरहनु भएको छ र अहिले मैले नयाँ भर्सनमा ल्याएको छु। यो पुरानो भर्सनका साथीहरूले नयाँ भर्सन प्रयोग गर्नु हुन पनि म अनुरोध गर्दछु। मलाई सम्पर्क गर्नुहोला, म उपलब्ध गराउने छु। त्यसमा केही नयाँ फिचरहरू राखेर मैले ल्याएको छु। पहिलामा केही फर्मुलाहरूले काम नगरेकोले। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला र सुरु गरौँ आजको भिडियो। लागौँ कम्प्युटरको स्क्रिन तर्फ। उपलब्ध गराएको यो 7.5 भर्सनको स्यालेरी सिट रहेको छ। यसलाई डबल क्लिक गरी ओपन गर्नुपर्ने हुन्छ सुरुमा र ओपन गरिसके पछाडि मैले दिएको आइडी र पासपोर्ट राखेर लगइन गर्नुपर्ने हुन्छ। अनलक फाइल सक्सेसफुल भनेको छ, यसलाई ओके गरिदिनु होला। यो फाइल खुलिसकेको छ। ड्यासबोर्ड यस्तो खालको रहेको छ। यो फाइलले काम गरेपछि अटोमेटिक यो डेट यहाँ आउने गर्छ, यो मिति। यहाँनिर आफ्नो विद्यालयको विवरणहरू देखा पर्छ ड्यासबोर्डमा। र यहाँनिर चाहिँ मैले थुप्रै बटमहरू राखेको छु। म यसलाई पालै पालो कसरी प्रयोग गर्ने भन्ने कुरा बुझाउन गइरहेको छु। सुरुमा हामी आफ्नो विद्यालयको विवरण भर्नुपर्ने हुन्छ। विवरण ट्याबमा गएर विद्यालयको नाम, ठेगाना, स्थापना मिति र आर्थिक वर्ष यहाँनिर राख्नुपर्ने हुन्छ। आर्थिक वर्ष यो पहेँलो भागमा राखे पछाडि आफै यहाँनिर आउने गर्छ। जस्तै 2081 राखेँ मैले, 2082 राखे पछाडि उतापट्टि 83 आफै हुन्छ। 83 भइसके पछाडि यहाँ आफै आउँछ। महिनामा यहाँनिर छान्नुपर्ने हुन्छ कुन महिनादेखि कुन महिनासम्मको हो। बैङ्कको नाम, खाता नम्बर, सञ्चय कोष कोड, बिमा कोड र विद्यालयको सम्पूर्ण डिटेल्स यहाँ भर्नुपर्ने हुन्छ तपाईहरूले। अनि प्रभत्तामा यहाँ तपाईहरूले भर्नुपर्ने हुन्छ कुन तहको हो, मावि, निमावि, प्रावि। जुन तहमा यहाँ टिक लगाउनु भयो, छान्नु भयो, त्यही अनुसारको प्रभत्ता उता माग फारममा आउने गर्छ। अनि स्थानीय तहको नाम यहाँ लेख्नु होला। अनि त्यस पछाडि यहाँ प्रथम, दोस्रो, तेस्रो, पहिलो, त्रैमासिक, द्वैमासिक, के हो यो छान्नु होला। माग अनुसार हो कि मासिक भए मासिक, यसरी। अनि तलबको निकासा भनेको छ 1 महिनाको, 2 महिनाको, 3 महिनाको, 4 महिनाको यहाँ छान्नुपर्ने हुन्छ सुरुमा। यति गरिसके पछाडि तपाईहरूले सेभ बटममा एकचोटि थिच्नु होला। सेभ गरिसके पछाडि होम बटममा जानु होला। यति विवरण यहाँ भरिसके पछाडि शिक्षक विवरणमा जानुपर्ने हुन्छ। शिक्षक विवरणमा युनिकोडमा यहाँ मैले लेखेको छु। सम्पूर्ण विवरण युनिकोडमा लेख्नुपर्ने हुन्छ। प्रत्येक शिक्षकको यहाँ विवरण लेख्नु होला। नाम, योग्यता, दर्जा, पद। यो पदमा चाहिँ जो हुनुहुन्छ उसको पदमा प्र लेखिदिनु होला। अनि सोही अनुसार उता प्रभत्ता आउने गर्छ।
लिङ्ग, स्थायी अस्थायी करार यो प्रकार छान्नु होला। यहाँ ड्रप डाउन मेनु बनाएको छु मैले, यहाँबाट छान्न सक्नुहुनेछ यसरी। त्यस्तै गरेर अस्थायी मिति, स्थायी मिति, बढुवा मिति, सङ्केत नम्बर, तलब स्केल, ग्रेड दर, बिमा भए यहाँनिर ओके यस गरिदिनु होला, नत्र टिको लगाइदिनु होला। त्यस्तै गरेर बिमा परिचय पत्र नम्बर। अनि मैले अहिले एउटा बटम थपेको छु यहाँ, बिमा र योगदानमा आधारित पेन्सन भए यस गरिदिनु पर्ने हुन्छ। पहिला मैले यो थपेको थिएन, अहिले योगदानमा आधारित पेन्सनको कुराहरू आइरहेको छ। यदि त्यो लागू भयो भने पनि यही फाइलले काम गर्ने गरेर मैले यो बटम थपेर बनाएको छु। यहाँनिर योगदानमा आधारित पेन्सन भए यस गरिदिनु होला, छैन भने टिको लगाइदिनु होला। यसरी हुनेहरूलाई यस गरिदिनुहोस्, नहुनेहरूलाई टिका लगाइदिनुहोस् यसरी। अनि कर्मचारी सञ्चय कोष को हकमा चाहिँ यहाँ 20% लेख्नु होला, 20 लेखिदिनुहोस्, यति भएपछि हुन्छ। अनि कर्मचारी सञ्चय कोष नम्बर लेखिदिनु, महँगी भत्ता लेखिदिनु, यहाँ नागरिक लगानी कोष लेखिदिनुहोस्, नाला कोष कति छ भने यहाँ लेखिदिनुहोस्, प्यान नम्बर, खाता नम्बर, शाखा, यो चाहिँ सबै डिटेल्स पालै पालो भर्नुको होला हजुरहरूले। सुरुमा सबै शिक्षकहरूको एकचोटि यहाँ भरे हुन्छ। यति गरिसके पछाडि सेभ बटममा थिच्नु होला र होम बटममा आउनु होला। अब त्यस पछाडि माग फारममा जाउँ हामी। यहाँनिर उता भरिसके पछाडि शिक्षक विवरण भरिसकेपछि आउँछ। यहाँ भरिसके पछाडि सबै कुरा यहाँ आइसके पछाडि यहाँनिर चाहिँ चाडपर्व र पोसाक भत्ता तल छान्नुहोस् भनेर मैले देखाइदिएको छु। यहाँ चाहिँ चाडपर्व हो भने चाडपर्वमा टिको लगाइदिनुहोस्, पोसाक हो भने पोसाक र छैन भने छैन, यसरी लगाइदिनु होला। मैले चाहिँ पोसाकमा लगाइदिएँ अहिले। यति गरिसके पछाडि यो योगदानमा आधारित यो आफै यहाँ आउँछ। अनि गापा अनुदान छ भने यहाँ लेख्नु होला, गापा अनुदान। यहाँनिर हामी शिक्षक विवरणमा पनि माग फारममा गापा अनुदान यहाँनिर तपाईहरुले लेख्नु होला। गापा अनुदान भए स्थानीय तहले थपेको रकमहरू छ भने त्यहाँ लेख्नु होला। र यहाँबाट फेरि तलबी भरपाईमा आउनु होला। तलबी भरपाईमा आइसके पछाडि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुनेछ सबै कुराहरू आइसकेको छ। प्रभत्ता जसको नाममा थियो त्यसको नाममा प्रभत्ता आउँछ। यहाँ स्थानीय तह थप यहाँ गर्न सक्नुहुनेछ, तपाईहरुले उतापट्टि नगरेर यहाँ पनि गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ 2 नम्बरमा भएको शिक्षकको 5000 र 3 नम्बरमा भएको शिक्षकको 7000 थपेको छु। यसरी थपे पछाडि यो आफै तयार हुन्छ। सबै कुराहरू बनिसकेको छ। यहाँनिर पोसाक भत्ता आइसकेको छ, उता हामीले यस गरेका थियौं। र अब यति गरिसके पछाडि हाम्रो सबै कुराहरू रेडी हुन्छ। अब हामी माध्यमिक यो माग फारम भर्नुपर्ने हुन्छ। हामीले माग फारम बटनमा माध्यमिक शिक्षक अर्थात् एज होल सबैमा गरे पनि हुन्छ। मैले चाहिँ मावि आधारभूत भनेर छुट्याएको छु। जस्तै यहाँनिर शिक्षकको कर्मचारीको नाममा गइसकेपछि ड्रप डाउन मेनु आउँछ। यहाँबाट तपाईहरुले यसरी नाम सिलेक्ट गरे पछाडि जस्तै मैले यहाँनिर एकजनाको नाम सिलेक्ट गरे, ड्रप डाउन मेनुले यसरी छाने पछाडि यहाँ सबै कुरा आयो। ल हेर्नुस्, यहाँ सबै कुरा यसरी अटोमेटिक आउँछ। नाम छनौट गरिसके पछाडि यहाँ देख्नु भएको छ तपाईहरुले। यहाँनिर योगदानमा आधारित पेन्सन पनि यहाँ आइसकेको छ।
थप रकम भनेर हामीले उतातिर शिक्षक विवरण भर्ने ठाउँमा हामीले यस गरिदिएको थियौँ। हामी यो शिक्षक विवरण भर्ने ठाउँमा अहिले त हाम्रो छैन योगदानमा आधारित, यसलाई टिक लगाइदिनु होला यसरी। अब हामी सेभ गरिदिउँ अनि हामी यहाँ गएर माग फारममा हेऱ्यो भने योगदानमा आधारितको चाहिँ हटिसकेको छ। यसरी तपाईहरूले यो सबै शिक्षकहरूको भरिसके पछाडि प्रिन्ट प्रिभ्यू गरेर हेर्न सक्नुहुनेछ। प्रिन्ट प्रिभ्यूमा यहाँ आइसकेको छ, तल पनि आइसकेको छ सबै रकम टोटल भएर है। यहाँ टिचरको नाम पनि आइसकेको छ, नेपालीमा पनि अक्षर रूपी पनि आइसकेको छ। यसरी तपाईहरूले प्रिन्ट गरेर बुझाउन सक्नुहुनेछ। त्यस्तै गरी आधारभूतको पनि त्यसरी नै तयार यहाँबाट छान्नु होला। यसरी आधारभूतमा काम गर्ने, यसरी माध्यमिक तह आधारभूत तहको चाहिँ छुट्टै छुट्टै माग फारम भर्ने गर्नुहुन्छ भने त्यही अनुसार गर्नु, र एकै ठाउँमा गर्नुहुन्छ भने एकै ठाउँमा सबैको भर्न पनि सक्नुहुनेछ तपाईहरूले। यहाँनिर सबै चिज आइसकेको छ, यो ब्यौराहरू हामीले यहाँ उता भरिसकेपछि यहाँ सबै कुराहरू आउँछ, केही झन्झट छैन। मिति पनि आफै आउँछ, करेन्ट डेट। यहाँनिर तपाईहरूले यो नामहरू सिफारिस गर्ने, रुजु गर्ने यो नामहरू सबै चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ स्थानीय गापा अनुदान माग गर्नुपर्छ भने मैले बनाइदिएको छु। यहाँनिर यी देख्न सक्नुहुनेछ। मैले यहाँनिर एकजनाको 5000, एकजनाको 7000 राखेको छ। यहाँनिर अन्य भत्तामा चाहिँ जस्तै चाडपर्व छ कि छैन, यसरी छ भने यस, छैन भने छैन भनेर लेखिदिनु होला यसरी। यति गरिसके पछाडि यो पनि तयार हुन्छ। अनि भरपाई, हामी तलबी भरपाईमा जो माध्यमिक तह छुट्टै गर्नु भएको छ भने यसरी नाम सिलेक्ट गर्नु होला पालै पालो। सबै कुरा चाहिँ यो रेडी भएर आइसकेको छ। यसरी रेडी भएर आउने गर्छ। त्यस्तै गरेर आधारभूत, कर्मचारी, अन्य, अनि त्यस पछाडि कर्मचारीहरूको छुट्टै गर्नुहुन्छ भने छुट्टै गर्नु, एजोल सबैमा गर्छ भने सबै शिक्षकहरूको एउटै पेजमा पनि गर्न सक्नुहुनेछ। तपाईहरूले यहाँ देख्नु भएको छ। यहाँनिर सबैको यो खाली ठाउँहरूमा कसको गर्ने हो सबैको नामहरू यसरी छान्दै छान्दै जानु होला। आफै बन्छ यो, सजिलोसँग बन्छ यो। अनि योगदानमा आधारित पेन्सनको लागि पनि मैले यो लेटर बनाएको छु, यहाँ देख्न सक्नुहुनेछ। यहाँ कसैको पनि छैन अहिले रकम, किनभने हामीले उतातिर यस गरेको थिएनौँ। हामी यस गरेर पनि हेरौँ। यहाँनिर शिक्षक विवरणमा मैले योगदानमा आधारितको चाहिँ यहाँ यस गरिदिएँ, 2 जना शिक्षकहरूको यी यस गरिदिइसके पछाडि तपाईहरूले यहाँ म देखाउँछु। यहाँ अब 2 जनाको चाहिँ आइसकेको छ। यी जम्मा कट्टी मासिक तलबाट यति, नेपाल सरकारबाट यति, जम्मा यति भनेर यहाँ कट्टी हुन्छ। टोटल जम्मा हुन्छ। यो एउटा लेटर बन्यो यो कट्टा गर्नको निम्ति फाटबारी, यहाँ देख्न सक्नुहुन्छ। म प्रिभ्यू गरेर देखाउँछु। यस्तो खालको लेटर A4 साइजमा आफै तयार हुन्छ। त्यस्तै गरेर हामीलाई चाहिने अर्को भनेको कर्मचारी सञ्चय कोषको लागि हो। यहाँनिर देख्न सक्नुहुन्छ। कर्मचारी सञ्चय कोषको लागि पनि यहाँ नाम छान्नु होला हजुरहरूले यसरी। जस्तै म एउटा फेरि छानेर देखाउँछु। यहाँनिर यसरी मैले छाने, ड्रप डाउन मेनुबाट यो नामहरू आउँछ। यसरी नाम छान्ने बित्तिकै उतातिर हामीले बिमामा यस गरेको छ भने स्थायी शिक्षकहरूको आउँछ, होइन भने आउँदैन। जस्तै मैले चाहिँ स्थायी बाहेकका शिक्षकको यहाँनिर नाम राखेँ, यहाँ सबै खाली आयो। यो पनि हजुरहरूले प्रिन्ट गरेर यसरी फाडबारीसँगै पठाउन सक्नुहुनेछ यो। अनि अर्को छ बिमाको लागि, बिमा कट्टी।
बिमा कट्टीको लागि पनि सोही अनुसार यहाँनेर नाम छान्नु होला। नाम भन्ने ठाउँमा बट्टममा यसरी हजुरहरूले नाम छान्नुभयो भने यसरी सबै आउँछ र स्थायी बाहेकको शिक्षक साथीहरूको नाम छान्यो भने यहाँ केही पनि आउँदैन, खाली आउँछ। देख्नुहुन्छ सबै खाली आउँछ। मैले यो कुराहरू यहाँनेर गरेँ, यो सबै विवरणहरू आफै आउँछ। यहाँ कार्यालय कोड हामीले उता राखेका थियौँ। त्यस्तै गरेर दाखिला मिति कुन महिनादेखि कहिलेसम्मको हो त्यो पनि सबै यहाँ आफै तयार भएर आउँछ। अनि लोगोको कुरा गरेँ। हजुरहरूको विद्यालयको लोगो छ भने यो बिचमा पर्ने गरेर राखिदिनु होला। त्यस्तै गरेर बैंक लेटर, खातामा पैसा पठाउनको निम्ति बैंक लेटर यसरी तयार हुन्छ। यहाँ देख्न सक्नुहुनेछ खाता नम्बर, जम्मा पैसा। यहाँ पनि ड्रप डाउन मेनुबाट नाम छाने हुन्छ, लेखिरहनु केही पनि पर्दैन। यसरी हेर्नुहोस् त, यी सबै आउँछ, सबै खट्टा भएर आउँछ। यो जम्मा रकम आउँछ, यसरी खाता नम्बर पनि आउँछ। अनि त्यस पछाडि सामाजिक सुरक्षा करको पनि लेटर आफै बन्छ। यहाँनेर सामाजिक सुरक्षा कर कट्टी रकम भनेर भनेको छ। यहाँ कट्टी रकम पनि देख्न सक्नुहुनेछ। यो पनि प्रिन्ट प्रिभ्यू गरेर हेर्न सक्नुहुनेछ। A4 साइजमा यो पनि बन्छ सजिलो तरिकाले। व्यक्तिगत तलबी एउटा सानो स्लिप आउने तरिकाले बनाएको छु मैले। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। जस्तै आफ्नो तलब के कति हो भन्ने कुरा थाहा नहुन सक्छ शिक्षक हाम्रो साथीहरूलाई। कति आयो, कति गयो, कति कट्टा भयो भन्ने कुरा थाहा हुँदैन। यहाँनिर चाहिँ मैले शीर्षक वाइज राखेको छु। यो चाहिँ एउटा पेजमा 5 जनाको प्रिन्ट हुन्छ। यहाँनिर तपाईहरूले नम्बर एक नम्बर ड्रप डाउन मेनुबाट यसरी सार्दै जानु होला अनि बढ्दै जान्छ। यसरी एक छानेको थिएँ मैले, यसरी 5 जनाको सबैको आयो। यो पनि तपाईहरूले प्रिन्ट गरेर प्रत्येक शिक्षकलाई जानकारी दिन सक्नुहुनेछ। प्रिन्ट प्रिभ्यू A4 पेपरमा आउँछ यो राम्रो तरिकाले। यति कुराहरू रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो यो एक्सेल फाइल तलबी माग फारम र भरपाई? मन पर्यो भने तलको नम्बरमा डिस्क्रिप्सन बक्समा सम्पर्क गर्नु होला, म उपलब्ध गराउँछु। यो फ्रीमा रहेको छैन, मैले अलि मेहनत गरेर बनाएको छु। केही रकम, थोरै रकम लिएर तपाईहरूलाई उपलब्ध गराउने छु। म सबै तपाईहरूको स्कुलको नाम ठेगाना पठाइसके पछाडि सबै सेट गरेर पठाउने छु। म तपाईहरूले मात्रै प्रयोग गर्न सजिलो तरिकाले सक्ने हिसाबले यहाँनिर मैले मेरो युट्युबको लोगो, फेसबुक र वेबसाइटको लिङ्क पनि यहीँ राखिदिएको छु मैले। यहाँबाट पनि जान सक्नुहुनेछ। तपाईहरूलाई मन पर्यो भने प्रयोग गर्न सक्नुहुनेछ र कस्तो छ के छ त्यो पनि सल्लाह सुझाव दिन नभुल्नु होला। पुराना फाइल प्रयोग गरेको साथीहरूले त्यसलाई बन्द गर्नु होला र नयाँ भर्सनको 7.5 भर्सनको यो फाइल प्रयोग गर्नु होला। त्यसमा कुनै फर्मुलाहरूले काम नगरेको पाइयो, यसलाई अपडेट गरेर मैले नयाँ बटमका साथ ल्याएको छु। त्यो प्रयोग गर्नु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र बेल आइकनलाई दबाउन नभुल्नु होला र तपाईको सल्लाह सुझाव दिन पनि नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। बाई बाई।